आज मसँग कुनै मौखिक प्रतिक्रिया छैन, त्यसैले म निशब्द छु। त्यसैले बिजुली बत्ती गयो भने तपाईँ पनि यसै भन्नुहुन्थ्यो होला, होइन? अझै पनि भन्नुहुन्छ होला, तर अब नभन्नुहोस्, किनभने कुलमान साँच्चै गए। 12 वर्षदेखि अधिकतम 18 घन्टासम्म लोड सेडिङ गरिरहेको नेपाल विद्युत प्राधिकरणले जब कुलमानलाई प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टरको रूपमा पायो, त्यसको एक महिनापछि नै लोड सेडिङ घट्न थालेको थियो। 12 वर्षदेखि तिहार पनि अँध्यारोमै गुजारेका, अँध्यारोमै मनाएका नेपालीहरूले उनी आएको एक महिनापछिदेखि पछिको तिहार झलमल्ल बत्ती बालेर मनाउन पाएका थिए। भन्दा एक वर्ष अगाडि यस्तो पनि समय थियो कि देशको राजधानीमा नै 18 घन्टासम्म लोड सेडिङ हुने गर्दथ्यो। त्यस अघिका तिहारहरू यति उज्याला हुँदैन थिए, तर गत वर्ष लक्ष्मी पूजाकै दिन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कुशल नेतृत्वमा देशलाई लोड सेडिङ मुक्त पार्ने काम सुरुवात भयो। आज देशभर झलझलाका रूपमा लक्ष्मी पूजा मनाइँदैछ। अनि बत्ती आएपछि खुसी भएका सम्पूर्ण नेपालीहरू जस्तै एउटा प्रतिनिधि पात्र यो मिठाई लालको खुसी एकचोटि हेर्नुहोस् त। सर आराम हुनुहुन्छ? आराम छ। तपाईँ के आराम हुनुहुन्छ जति हामी आराम छौँ के? अब पहिला के थियो कि सर, हामी दिनभर हारा थका काम गर्थेँ, राति जान्थे त हामी सुत्थ्यौँ, सुतेपछि बत्ती आन्थ्यो, हतार हतार बिहान पख हामी मजुरी गर्ने मान्छे हजुर के गर्ने, होइन? हामी बिहान उठेर जाने बेलामा बत्ती गइहाल्थ्यौँ, अहिले हर हमेसा बत्ती आएछ, यस्तो मजा आइरहेछ भनेर चाहेको छैन। हजुरलाई आफ्नो घरमा जो बत्ती आएको देख्नुभएछ कति खुसी लाग्यो, यस्तो के भन्नुहोस् न, हामी म के सोध्ने बोक्लाइहालेछु, भन्नुहोस् केही। खुसी त मलाई पनि लाग्ने भइहाल्यो नि, बत्ती आइरहेछ। बत्ती हिजो आउँदैन थियो, आज आइरहेछ, तपाईँलाई जस्तै हुन्थ्यो मलाई पनि। 2071 सालमा प्रतिस्पर्धाबाट नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भएर आएका मुकेश काफ्लेले राजीनामा दिएपछि कुलमान घिसिङ कार्यकारी प्रबन्ध निर्देशक भएर नेपाल विद्युत प्राधिकरणमा आएका थिए। नेपाल विद्युत प्राधिकरणमा आएपछि 18 घन्टाको लोड सेडिङ के चमत्कार गरेर उनले हटाए त? अब सबैले त्यही भन्छन्, म आउनुभन्दा अगाडि 8-9 घन्टा लोड सेडिङ, आएपछि भोलिपल्टै फेरि लोड सेडिङ नहुने भन्ने कुरा चाहिँ एउटा चमत्कार हो कि भन्ने कुराहरू चाहिँ आउँछन्। तर यो साइन्स हो, यो चमत्कार भन्न मिल्दैन, तर यसमा धेरै कुराहरू हुन्छन्, टेक्निकल विषय मात्रै होइन, यसको म्यानेजरियल एस्पेक्ट र एउटा कलेक्टिभ इफोर्टबाट हामीले जुन किसिमले मोबिलाइज गर्न सक्यौँ, सबै जनताको पनि सेन्टिमेन्टलाई क्यास गर्न सक्यौँ, त्यसको पनि ठुलो कन्ट्रिब्युसन छ। ए पक्नुहोस्, लोड सेडिङ हटाउने काम कुलमानले गरेको होइन रे, उहाँ त टक्क स्विच अन गर्न मात्रै आइपुग्नु भएको रे। यो लोड सेडिङ हटाउने सम्पूर्ण पूर्वाधार पहिलेकै डिजी मुकेश काफ्लेले तयार बनाएर राखिदिनु भएको थियो अरे। सुन्नुहोस्, एउटा राम्रो काम के, यो लोड सेडिङ अन्त हुने सारा पूर्वाधार बनायौँ हामीले, तपाईँले बनाएको? यस यस, उदाहरण सहित उहाँ केही भन्दै हुनुहुन्छ, अझै नझुकिनुहोस् है, लुगा दुई थरी भए पनि मान्छे वही हो मुकेश काफ्ले। विशेष गरेर पहाडी भूभागमा अहिले पनि हाम्रो के प्रचलन छ भने, हामी 5-7 वर्ष लगाएर एउटा सडक निर्माण गर्छौँ, अनि यो सडक निर्माण गरिसकेपछि सडक बनाउनु त इन्जिनियरले बनाउँछ, ठेकेदारले बनाउला, अनि यो निर्माण भइसकेपछि अनि एउटा ड्राइभरले त्यहाँ मोटर पुर्याउँछ, निर्माण सम्पन्न भएपछि हाम्रो त प्रचलन छ नि, अनि जो ड्राइभरले त्यहाँ मोटर पुर्यायो अनि त्यसलाई सबै जनताले फुलमाला लिएर स्वागत गर्ने, ताली फिट्ने, खाता उडाउने प्रचलन रहेको छ। यस्ता यसमा एक्ज्याक्टली भएको चाहिँ त्यही नै हो। मुकेश काफ्लेले ठिक्क पारेको
कुलमानले आएर टक्क स्विच अन गरेर लोड सेडिङ हटाइदिनु भएको हो त? सुन्नुहोस् त कुलमानको मुखबाट, क्राइसिस थियो, यसलाई म्यानेज नगरेको भए सम्भव थिएन। यो एकदमै सजिलो विषय चाहिँ होइन, अहिले जसरी सजिलो अगाडि एकदम ठिक्क थियो भइ नै हाल्यो भन्ने चाहिँ होइन, क्राइसिस थियो, त्यसलाई हामीले क्रिटिकल्ली म्यानेजमेन्ट गरे हौँ। अब अघिल्लो कार्यकारी निर्देशकले भनिराख्नु भएको छ, अब एक ठिक्क थियो आएर लोड सेडिङ अन्त्य भयो भन्ने जस्तो चाहिँ कार्तिक 23 गते कुन चाहिँ एउटा टेलिभिजन कार्यक्रममा उहाँले भन्नुभएको छ। यो कुलमान घिसिङले अहिले तत्काल यो कुलेखाने कनकुन चलाएर अहिले अन्त्य गरेको छ। पुष माघ फागुन चैतमा चाहिँ लोड सेडिङ नेपालमा अन्त्य भयो भने म नेपालमा सार्वजनिक पद धारण गर्दिनँ भनेर भन्नुभएको थियो नि त। त्यो उहाँले अन्त्य हुन्छ भनेर थाहा पाएको भए त त्यो भन्नुहुँदैन हुन्न थियो होला, सबै कुरा रेडी छ भनेर थाहा पाएको भए त चाहिँ भन्नुहुन्न थियो होला। त्यही भएर तपाईँ हामीले मान्छेको मूल्याङ्कन कसरी गर्छौँ त्यसलाई हेरेर त होइन नि, उसको फेस उसको जिउ हेरेर त मूल्याङ्कन गर्दैनौँ नि। काम गराई बोलाई र सोचाइ कस्तो छ भनेर भन्ने बुझेपछि मात्रै त्यो मान्छेलाई हामीले तौलिन्छौँ। अब म तपाईँहरूलाई लोड सेडिङ हुँदाहुँदै अथवा लोड सेडिङको तालिका निकाल्दा निकाल्दै राजीनामा दिएर जानुभएका प्रबन्ध निर्देशक मुकेश काफ्ले र लोड सेडिङ हटाएर वाहवाही पाउनुभएका कुलमानको सोचाइ कस्तो छ एकचोटि एक झलक देखाउनुलाई आज। त समग्रमै दबाबहरू आउँछन् त्यसलाई मिलाइजुले। अब हेर्नुहोस् धेरै तपाईँ फिलोसफिकल जानुहुन्छ भने पनि त्यहाँ चल्दैन होइन, तपाईँको यसभित्र विवेकपूर्वक बसेर तपाईँले म्यानेज गरेरै जाने भने त्यसका युनियनहरूको इन्ट्रेस्ट हुन्छ, धेरै इन्ट्रेस्ट नेपालमा सरुवामा। राजनीतिक नेताहरू उनीहरूका वरिपरिका मान्छेहरू र युनियनका मान्छेहरूलाई जसो तसो म्यानेज गरेर जाने मुकेशजीको त कुरा सुनिहाल्नुभयो। अब कुलमान, मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। कुलमान घिसिङको पुनर्नियुक्ति भएन, आम जनमानसले के सोचेका छन् भने राजनीतिक चलखेल भयो। राजनीतिक चलखेल त्यो पनि नेपाल विद्युत प्राधिकरणमा के फाइदा हुन्छ त राजनीतिज्ञहरूलाई चलखेल गर्दा, अथवा अडान लिने स्ट्यान्ड लिने मान्छे भयो भने उनीहरूलाई के घाटा हुन्छ, र उनीहरूले भनेको जे जे मान्दि जे जे भन्यो त्यो मान्दिने मान्छे भयो भने उनीहरूलाई के फाइदा हुन्छ? सुनौ मुकेशजीको मुखबाट। सबैलाई आफ्नो मान्छे राखौँ भन्ने हुन्छ, त्यसबाट के लाभ हुन्छ उसलाई? अब ठुलो संस्था छ, अब अरू चिज त मैले क्लेम गर्न मिलेन, मसँग काम हुन्छ नि, त्यहाँ त त्यहाँबाट त राजनीति पनि हुन्छ नि। राजनीति के हुन्छ भने वितरणमा एकछिनलाई मान्नुहोस् न, धेरै पोलिटिसियनहरूको इन्ट्रेस्ट चाहिँ 20 पोल मेरो क्षेत्रमा पुर्याइदिए होइन, 2 ट्रान्सफर्मर लगिदिए पनि गाउँमा ठुलो राजनीति रहेछ, धेरैले त त्यसरी पनि चुनाव दिएछ भनेपछि त्यो एउटा इन्ट्रेस्टहरू हुन्छ, ठुलो संस्था छ। इन्ट्रेस्ट फेरि नेपालमा कस्तो दुईजना मान्छे सर्व गर्नै पाइयो भने पनि त्यसबाट काम लिन सकिन्छ भने। मुकेशजीको पालामा किन लोड सेडिङ रहेछ त? जनताहरूको घरलाई अँध्यारो बनाएर बिजुली बत्ती जति सबै ठुल्ठुलो उद्योगलाई जाने रहेछ, सायद होला जनतासँग यसो म्यानेज गर्न मिल्दैन तर उद्योगीहरूसँग त यसो म्यानेज गरेर जान मिल्छ नि, त्यसैले होला। सुन्नुहोस् त, उद्योग क्षेत्रलाई बत्ती दिएर जनताको घरमा लोड सेडिङ गराउनु भयो, त्यो सही हो भन्नुहोस्? देशभरि सबै उद्योग बन्द गर्ने सरकारको नीति हो भने बन्द गरिदिऊ न, गर्दै भइहाल्छ, उद्योग नचाहिने हो तपाईँलाई, उद्योगलाई बत्ती नै नदिने भन्ने नीति छ तपाईँको, यही हो नीति? त्यसो भने सरकारले घोषणा गरेको भए त ठिकै छ, नभए त उद्योग पनि त चल्नु पर्ने थियो होला नि त, होइन र भने सिम्प्लिफाई गरिदिनुहोस् न, जसरी कि इन्डस्ट्रियल युजका लागि चाहिँ नि जनताको घरमा लोड सेडिङ गरेर भए पनि त्यसबाट चाहिँ नि आएको सरप्लस पावर चाहिँ नि हामीले निर्बाध रूपमा इन्डस्ट्रियल युजका लागि अलिकति घिनलाग्दो प्रकारले दिइरहेका थियौँ होइन। अब यसमा मैले डाइरेक्ट त्यसरी भन्न, अब इन्डस्ट्रीको एउटा मोटर चल्यो भने एउटै मोटर चाहिँ 5-10 मेगावाटको हुन्छ, एउटा इन्डस्ट्रीले 40 मेगावाटसम्म लिन्छ, 50 मेगावाटसम्म लिन्छ, त्यहाँ 1 घन्टा बत्ती बढी बत्ती बल्यो भने चाहिँ यहाँ
पोखरामा चार घन्टा चाहिँ लोड सेडिङ गर्नुपर्ने स्थिति आउँछ। त्यो कारणले यी सबै कुराहरू छन्। मुकेशजीले यसो उद्योगीहरूलाई व्यवस्थापन गरिदिनु भयो, तर विद्युत प्राधिकरणको बिल चाहिँ लिन बिर्सिनु भयो। त्यसैले कुलमानजी आएर ल तिमीहरूले उपयोग गरेको बिजुली बत्तीको पैसा चाहियो भन्दा उद्योगीहरूले के भने त के अरे ट्रङ्क लाइनको भित्र जुन के अरे मुनि चाहिँ जुन उद्योग हुन्छन् ग्राहकहरू हुन्छन् त्यसको चाहिँ लाइन काट्ने चाहिँ उहाँहरूको आफ्नो इन्डस्ट्री अथवा ग्राहकले आफैले काट्नुपर्छ। त्यो लाइन चाहिँ सधैँ लाइभ हुन्छ र उहाँहरू लोड सेडिङको बेलामा पनि काट्नुपर्ने चाहिँ उहाँहरूले आफैले काट्नुपर्ने स्थिति हुन्छ। रेड फिडर लाइन मार्फत निरन्तर भनेपछि त निरन्तर भन्नुको मतलब कन्टिन्युस हो। मैले बुझेको जति मैले बुझ्छु त्यो भनेको हामीले 24 घन्टा पावर पाउनु पर्यो। जनताको घरमा 18 घन्टासम्म लोड सेडिङ हुँदा डाइरेक्ट लाइनबाट विद्युत लिएर 14-15 घन्टासम्म उद्योग चलाउने उद्योगपतिहरू 24 घन्टा बत्ती पाएनौँ निरन्तर पाएनौँ भनेर पैसा नतिर्दैनौँ भन्ने भनेपछि त्यो बेलामा राम्रै व्यवस्थापन रहेछ। अब सरकारले किन कुलमानलाई पुनर्नियुक्ति दिन चाहेन र कुलमानभन्दा अगाडिका प्रबन्ध निर्देशक मुकेश काफ्लेलाई फेरि नेपाल विद्युत प्राधिकरणमा ल्याउने भनेर आफ्ना मान्छेहरू मार्फत हल्ला चलाइरहेको छ। म एकैछिनपछि भन्छु, अहिलेलाई मुकेश काफ्लेको यो भनाइ सुन्नुहोस् है। यो लोड सेडिङ अन्त्य गर्ने कुरा चाहिँ सम्माननीय हालकै प्रधानमन्त्री केपी ओली अघिल्लो पटक 2072 सालमा प्रधानमन्त्री हुँदा उहाँले एउटा घोषणा गर्नुभएको थियो। हुन त नेपालीहरूको बिर्सिने बानी छिटै छ। उहाँले भन्नुभएको थियो 1 वर्षभित्र नेपाल लोड सेडिङ मुक्त हुँदैछ भन्ने कुरा प्रधानमन्त्रीको हैसियतमा उहाँले भन्नुभएको थियो। उहाँले यसो भनिरहँदा धेरैले यो विषयलाई मजाको विषय बनाए, तर उहाँले यो विषय अरू विषयमा उहाँले के भन्नुभयो उहाँले जवाब दिने कुरा हो। तर त्यो टिममा म कार्यकारी निर्देशक थिएँ। उहाँले यो विषय कुनै पब्लिक कन्जम्सनका निम्ति कुनै मजाकका निम्ति बोल्नुभएको विषय थिएन। यो तथ्यका आधारमा हामीले प्रस्तुत गरेका रिपोर्टको आधारमा प्रधानमन्त्रीको हैसियतले राष्ट्रका नाममा उहाँले घोषणा गर्नुभएको विषय थियो। 2072 सालमा उहाँले घोषणा गर्नुभयो। कुलमानको पनि अलिकति कुरा सुन्नुहोस् त एकचोटि, अनि म भन्छु है। एक दिन भए पनि विद्युत प्राधिकरणको एमडी भएर जान पाएँ भने केही काम चाहिँ गर्छु भन्ने मलाई चाहिँ लागेको थियो। त त्यही अनुसार मैले अपर्च्युनिटी मौका पनि पाएँ, यहाँहरूको सहयोग पनि पाएँ, सबैको सहयोग पायो। अनि जुन हिसाबले नेतृत्वले ऊर्जा मन्त्रालयको नेतृत्व तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैको जुन सहयोगले म चाहिँ कार्यकारी निर्देशकमा नियुक्त पनि भयो र काम गर्ने अवसर पनि प्राप्त भयो र त्यो हिसाबले केही रिजल्ट पनि दिन सक्यौँ। त्यो आफ्नो गुणगान पनि गाउन सक्ने, यसो व्यवस्थापन पनि मिलाउन सक्ने मुकेश काफ्ले सजिलो कि स्ट्यान्ड अर्थात् अडान लिने र गुणगान पनि नगाइदिने कुलमान सजिलो सरकारको लागि होइन? म तपाईँलाई सोध्दैछु, बुझ्नुभयो नि कुलमानलाई सरकारले किन पुनर्नियुक्ति दिन चाहेन भनेर। उज्यालोको देवता समेत भनेर उपमा दिएका कुलमान गए, तर जनताको मनमा उज्यालो छाप छोड्न सफल भए। कुलमानको बारेमा बनाइएको गीतहरू सुन्नुहोस् त। कुलमान गए, सरकारले कुलमानलाई पुनर्नियुक्ति गर्ने कुनै चासो नै देखाएको छैन, तर जनताहरू कुलमान नै चाहिन्छ भनेर सडकमा निस्किन थालेका छन्। कुलमान घिसिङको कार्यकाल सिद्धि नै लाग्दा
सरकारले कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर्यो भनेर सामाजिक सञ्जालहरूमा सूचनाहरू आए, लेखियो। सामाजिक सञ्जालमा आएका यी कुराहरूलाई लिएर नेपाल सरकारका तत्कालीन प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवडासँग पत्रकारहरूले सोधे, के कुलमानको पुनर्नियुक्ति भएको हो? होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यसभन्दा सम्बन्धित छलफल पनि केही भएको होइन। अनि यो खबर हेर्नुहोस्, अब कुलमान घिसिङ विदाई भएर गइसकेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेको भनाई, 12 वर्षपछि जसले 18 घन्टे लोड सेडिङ हटाएर 24 घन्टा बत्ती दिन प्राधिकरणलाई नाफामा ल्याउन कुशल व्यवस्थापन गर्यो, ऊ फेरि प्रतिस्पर्धामा जानुपर्ने? हरे हे पशुपतिनाथ, यिनीहरू र नेपालीको रक्षा गर प्रभु। म भएको भए पनि अब प्रतिस्पर्धा गर्न जान्नथे, तपाईँ पनि नजानुस् कुलमान। सरकारको प्रवक्ता भनेको सरकारको मुख, प्रधानमन्त्रीका प्रेस सल्लाहकार भनेको प्रधानमन्त्रीको मुख। अब एउटाको कुरा र अर्कोको भनाई सुनिसकेपछि, पढिसकेपछि पनि तपाईँ अझै कुलमानको पुनर्नियुक्ति हुन्छ कि भनेर बस्दै हुनुहुन्छ? लेखेर राख्नुहोस्, कुलमान आउँदैनन्। कसले भने? अरे मैले भने, सुन्नु भएन? हस्, यस हप्ताको लागि यति, अर्को हप्ता फेरि भेटौँला। सब्सक्राइब गर्न र कमेन्ट गर्न त नबिर्सनुहोस् न है। कति भन्ने?